Welcome guys, yes, this is Call Kantipur, a fresh day, a fresh episode of Call Kantipur as always. So आज बुधबारको दिन हामी आइसकेका छौं लिएर viral Wednesdays, you know it all. So बुधबारको दिन हामी के कुरा गर्छौं भन्दाखेरि चाहिँ things going viral around us, around you, so everywhere. So त्यसको बारेमा हामी आजको दिनमा कुरा गर्छौं. So त्यसको लागि yes, we are here and we are here to take your calls as well. So त्यसको लागि you have to dial our numbers which are 51920002 and 51920003. So यो दुईटा नम्बर रहेको छ and we are live in Facebook page which is called Kantipur. हाम्रो Facebook page रहेको छ, त्यसमा पनि हामी live छौं. So अब in case तपाई TV set अगाडि हुन सक्नुहुन्न भने you can watch us live through our Facebook page पनि as your comfort level. So आफ्नो सजिलो अनुसार हेर्न सक्नुहुन्छ. So yes, हामीसँग आज पनि के स्पेशल गेस्ट हुनुहुन्छ. So एकैछिनमा उहाँहरुलाई हामी इन्ट्रोड्युस गर्छौं. So आजको लागि this is viral Wednesdays for you guys in Call Kantipur. र हिजोदेखि हामीले हाफ म्याराथनको बारेमा कुराकानी गरिरहेका छौं, जुन चाहिँ कान्तिपुर हाफ म्याराथन हरेक वर्ष हामी गर्ने गर्छौं. यो चाहिँ इट्स 9th एडिसन अफ द रेस र त्यसैगरी धेरै जना विभिन्न क्याटेगोरीमा पार्टिसिपेट गर्नुहुन्छ. सो वी जस्ट आस्किङ एभ्रीबडी टु पार्टिसिपेट. र हिजो मैले इन्फर्मेसन दिएको थिएँ दैट टुडे वाज द लास्ट डे टु पार्टिसिपेट फर दिस म्याराथन. र त्यसैगरी म्याराथन र 5 किलोमिटर रेस पनि रहेको छ, त्यसैगरी व्हीलचेयर रेस पनि रहेको छ. बट इफ यु रियली वान्ट टु पार्टिसिपेट, टुडे वाज द लास्ट डे टु पार्टिसिपेट. अझ पनि केही समय बाइक छ भने जस्ट कन्ट्याक्ट द अफिस. सो के कसरी गर्ने भन्दाखेरि चाहिँ पब्लिकेसनको अफिसमा गएर चाहिँ जानुस् र त्यसपछि यु गाइज ह्याभ टु जस्ट चेक इन देयर. अनि त्यसपछि गो विथ your passport size photos and your citizenship or any other identification card त्यो लिएर जानु भयो भने चाहिँ सजिलो हुन्छ. र त्यसैगरी हिजो अस्तिदेखि पोल्युसनको बारेमा हामीले अलिकति केही कुराकानी गर्यौं भने आज चाहिँ हामी पोल्युसनको बारेमा चाहिँ अझ धेरै कुराकानी गर्छौं. र आज चाहिँ हामीसँग एकजना चाहिँ विज्ञ पनि आउनु भएको छ यसको बारेमा कुराकानी गर्नलाई. सो दैट he'll give us more insight about the pollution and the solution, हैन. सो यो दुईटैको कुराकानी गर्नुपर्छ हामीले. सो त्यसकै बारेमा कुराकानी गर्छौं आज. र अहिलेको लागि चाहिँ we'll just start with on today's date र ब्रेक पछि चाहिँ हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौं. सो अहिलेको लागि चाहिँ you want to start with on today's date? Okay, so let's start our usual segment which is on this date. So आजको डेटको कुरा गरौँ, April 22nd. Let's go back to 1849. एब्राहम लिंकनको पालाको कुरा गरौँ. सो उहाँले चाहिँ आजको डेटमा चाहिँ के चाहिँ गर्नुभएको थियो भन्दाखेरि चाहिँ एब्राहम लिंकन आजको डेटमा द ओन्ली US प्रेसिडेन्ट जसले चाहिँ पेटेन्ट लिनुभएको थियो फर डिभाइस टु लिफ्ट हुन्छ नि अ बोट. अनि कस्तो खाले डिभाइस होला त्यो, किन चाहिँ लिएको होला भन्दाखेरि चाहिँ कतिखेर अब त्यो सेल गरिरहेको बेला कुनै पनि ठाउँमा हुन्छ नि कुनै बोट अड्किन जान्छ भने त्यो बोटलाई चाहिँ अपलिफ्ट गर्नको लागि चाहिँ एउटा डिभाइस, एउटा मेकानिजम चाहिँ बनाएको थियो. सो एब्राहम लिंकनले आजको डेटमा April 22nd back in 1849 मा चाहिँ पेटेन्ट लिनुभएको थियो, being the only US president to do so, to take a patent. Well, that was the first thing that happened on today's date. र अनुसार दोस्रो कार्यक्रममा यो दोस्रो पनि पेटेन्टको बारेमा रहेको छ. पहिला हामीले बोटको बारेमा कुराकानी गर्यौं भने दोस्रो चाहिँ हामी एयरप्लेनको बारेमा कुराकानी गर्दै छौं. र दिस वाज डन बाइ द राइट ब्रदर्स. वेल, राइट ब्रदर्सले चाहिँ आफ्नो त्यसै नै प्लेनको एउटा मोडल चाहिँ उहाँले चाहिँ पेटेन्ट लिने बेलामा चाहिँ दिनु भएको थियो. एन्ड दिस वी आर टकिङ अबाउट द इयर 1906 को बारेमा हामी कुराकानी गर्दै छौं. त्यतिखेर जब उहाँले फ्लाइङ मसिन भन्ने पेटेन्ट दिनुभयो र त्यो पेटेन्ट वाज एक्सेप्टेड आफ्टर क्वाइट सम टाइम. र कति वर्ष भने सोच्नुहुन्छ भने चाहिँ 3 वर्षपछि बल्ल एक्सेप्ट गरिएको थियो यो पेटेन्ट चाहिँ, बिकज इट वाज स्टिल अन कन्फ्युजन कि वेदर प्लेन्स उड्छ कि उड्दैन, वेदर दिस प्रपरली फङ्क्सन्स एन्ड नट हुन्छ नि. सो वन्स दे प्रुभड इट इन अ बिग फेयर द्याट प्लेन क्यान फ्लाइ भनेर त्यसपछि उहाँले यो पेटेन्ट दिएको थियो. एन्ड इट वाज नोन एज अ फ्लाइङ मसिन ब्याक देन. यस, पक्कै पनि टाइम लिनुको पनि एउटा रिजन पनि थियो. यस, अफ कोर्स सेफ्टीको रिजन, किन भन्दाखेरि त्यतिखेर भर्खरै बनाइएको थियो, इन्भेन्ट गरिएको थियो हैन. त्यहीमाथि अब मान्छे अब गुड्ने हैन उड्ने भनिसकेपछि सेफ्टी मेजर्सको चाहिँ धेरै क्वेशन्स छ. सेफ्टी भन्दाखेरि मेजर कन्सर्न वाज विल इट फङ्क्सन अर नट, विल इट फ्लाइ अर नट भन्ने कुरा थियो. किनभने उड्ने ठुलो कुरा थियो त्यतिखेर हैन. सो मोर देन सेफ्टी भन्दा नि इट वाज मोर अबाउट will this function or not, right? So that was the main concern rather than giving a patent भन्दाखेरि पनि दिइसकेछ त काम त गर्नु पर्यो सामानले. सामानले काम नगरिकन पेटेन्ट दिनु त कामै लागेन हैन. So that was there. So now we're heading on for a commercial break because we really want to talk a lot about the environment, the pollution. Yes. You guys can also call us. Numbers are 51920002 or 51920003. Calls लागेन भने यहाँको जे प्रश्न छन् फेसबुकमा राख्नु होला. हामी लाइभ छौं, त्यहाँ जसले आफ्नो प्रश्न राख्नुहुन्छ यहाँको प्रश्न पक्कै पनि हामी हाम्रो एक्सपर्टलाई सोध्ने छौं. र अहिलेको लागि चाहिँ हेडिङ अन फर कमर्शियल ब्रेक.
Welcome back after the commercial break. You guys are watching Call Kantipur. र अघि नै हामीले कमर्सियलमा जानुभन्दा अगाडि के भनेको थियो भने आज हामीसँग चाहिँ एकजना अतिथि आउँदै हुनुहुन्छ र उहाँसँग चाहिँ आज हामी पोल्युसनको बारेमा चाहिँ धेरै कुराकानी गर्नेछौँ र साथसाथै त्यो अवसर तपाईँलाई पनि दिनेछौँ। इदर कल गरेर प्रश्न राख्न चाहनुहुन्छ अर लेखेर प्रश्न राख्न चाहनुहुन्छ भने चाहिँ बोथ द मिडियम जहाँ प्रश्न राख्नुहुन्छ बेस्ट सेलेक्टिभ क्वेसन चाहिँ हामी उहाँलाई सोध्नेछौँ र त्यसको सल्युसन त्यसको जवाफ चाहिँ आइ एम श्योर यु बी ह्याप्पी विथ द आन्सर्स बिकज you know so much. Even I am excited to learn more about it. So we've got Bhushan Tuladhar. He is an environmental expert, so environmentalist. So what do you want to be called exactly? Say? Anything. Environment ko vidyarthi bhanu. Also. I'm still learning a lot of things. So I'm interested in environment issues and particularly pollution. So in a way, anything dirty is my business. Dirt, garbage, anything. And that's what my interest is. What inspired you to study about environment actually when you were growing up? अब खास भने त त्यस्तो थिएन when I was growing up त्यति बेला हाम्रो जहिले पनि बाबुआमाले डाक्टर बन्नुपर्छ भन्छ इन्जिनियर बन्नुपर्छ भन्थ्यो आफ्टर एसएलसी डाक्टर बन्ने प्रयास पनि गर्यो बायोलोजी पढ्यो एक वर्ष पढेपछि आई फिगर्ड दैट दैट्स नट व्हाट आई वान्ट टु बी भनेर अनि त्यसपछि नेक्स्ट इज इन्जिनियरिङ भन्यो इन्जिनियरिङमा गर्यो and त्यो इन्जिनियरिङमा गर्दाखेरि then what I found out was maybe my calling was more engineering को पनि अलिकति human side of things so I went to civil engineering गरेर त्यसबाट पनि environment engineering मा जाँदाखेरि then I felt like I found what I was looking for जस्तो अनि त्यसपछि त्यसैमा लाग्यो and I'm just so transition from a civil engineer to environmental engineer from people who make buildings and stuff design buildings and stuff to more looking at garbage and dirt and everything and see so I'm looking at more from the technical side of things rather than भनौं environment मा पनि कोही चाहिँ nature मा they study biodiversity यहाँ त्यहाँ हुन्छ in wildlife गर्छ त्यसमा पनि इन्ट्रेस्ट छ तर मेरो चाहिँ more specialty भनेको चाहिँ dirt. So just so since you studied environment and all you're an environment engineer as well so अब जस्तो जब concrete jungle भनिन्छ नि हामी त्यसमा अब at times we lack so many trees we lack greeneries so काठमाडौँको स्पेस हेरे अनुसार I'm sure you must have studied about it as well कति किलोमिटर्समा चाहिँ यतिवटा रुख चाहिन्छ वा कति स्क्वायर मिटर्समा यतिवटा रुख चाहिन्छ त्यस्तो के डेटा छ त्यस्तो खासै डेटा त छैन हैन what we know is not पर्याप्त छैन जुन चाहिँ भनौं न काठमाडौँको एरियाको 0.5% पनि छैन भन्छ खुला ठाउँहरु हजुर तर खुला ठाउँ पनि यति नै हुनुपर्छ भने पनि छैन देयर इज अ रेन्ज हैन जस्तै इफ यु लुक एट हाम्रो पुरानो सहरहरु हेर्ने हो भने त्यहाँ पनि त धेरै रुखहरु थिएन नि त आवर सहर भनेको जस्तै लन्डन जस्तो कहिले पनि थिएन जहाँ चाहिँ भनौं न युरोपियन सहरहरुमा चाहिँ गार्डनहरु धेरै हुन्थ्यो हाम्रोमा चोकहरु हुन्थ्यो तर राम्रो कुरा के थियो भन्दाखेरि हाम्रो सहर गुचुमुच्च परेर बनेको हुन्थ्यो र त्यो कम्प्याक्टनेसमा पनि ओपननेस हुन्थ्यो हैन म त्यो किन भन्छु भन्दाखेरि सहरमा के हुन्छ भन्दाखेरि हाम्रो पुरानो सहरहरु अहिले पनि तपाई भित्री सहरमा कुनै पनि सहर पाटन ललितपुर के रे काठमाडौँ जहाँ जानुस् त्यो प्राइभेट स्पेस एउटा हुन्छ त्यसपछि कम्युनिटी स्पेस हुन्छ समुदायको त्यो चोकहरु जहाँ चाहिँ बच्चाहरु खेल्छन् हैन भोज भतेर हुन्छ या पार्टी त्यो के रे कामसाम गर्ने हैन भगवान पूजा गर्ने त्यसपछि पब्लिक स्पेस हुन्छ र पब्लिक स्पेस भनेको फेरि अर्को चाहिँ सहर भित्र हुन्छ एउटा प्लाजाहरु जस्तो तर सहर बाहिर काठमाडौँको ठ्याक्कै बाहिर ठुलो टुनी खेलको मैदान थियो हैन ललितपुरको ठ्याक्कै बाहिर तपाईको त्यो लगन खेलको ठुलो मैदान थियो त्यहाँनेर भोज भतेर पनि हुन्छ दैट वाज आल्सो अ रिचार्ज जोन त्यहाँबाट पानी तल जमिन मुनि गएर हामी स्टोर गर्थ्यौं र ढुङ्गे धारा मार्फत गर्थ्यौं सो इट वाज अ प्लेस टु ब्यालेन्स नेचर र नेचरको एउटा सिस्टम र ह्युमन सिस्टमहरु त्यो ब्यालेन्स हामीले मेन्टेन गरेका थियौं एन्ड दैट्स व्हाट वी लस्ट भन्छु म त्यही त अब त जुन हिसाबले चाहिँ अर्बनाइजेसन बढिरहेको छ हैन अब जुन हिसाबले चाहिँ अब अनप्लान्ड भनौं न अब बिल्डिङ्सहरु क्रिएट हुने सबै कुरा जुन भइराछ अब मेन सिटीजको कुरा मात्रै हैन अहिले त नेपालको सानो सिटीजहरुमा पनि अर्बनाइजेसन त्यही हिसाबले बढिरहेको छ हैन सो अब हजुरले भने जस्तै योर मेन अब 40 वर्किङको फिल्ड चाहिँ पोल्युसन हैन पोल्युसनको कुरा गरौँ स्पेशली अब काठमाडौँ सिटीको कुरा गर्ने हो भने साउथ एसियामा नै वर्स्ट हुन्छ नि एयर पोल्युसनको चाहिँ अब सिटी भनेर भन्ने गरिन्छ सो अब यस्तो कुराहरुलाई चाहिँ हामी चाहिँ कसरी रोक्न सक्छौं किनभने चाहिँ अर्बनाइजेसन भन्ने बित्तिकै अब भेहिकल्सहरुको कुरा आइहाल्छ हैन सो वान अफ द मेन कन्ट्रिब्युसन टुवर्ड्स एयर पोल्युसन इज भेहिकलको सो अब कसैले गाडी नचलाऊ भन्न हामीले मिलेन सो यस्तो कुराहरुलाई चाहिँ हामीले कसरी चाहिँ अब हुन्छ नि एउटा ब्यालेन्स वेमा चाहिँ अगाडि लग्छ सो दैट अब अर्बनाइजेसन पनि भइराछ प्रोग्रेस पनि भइराछ डेभलपमेन्ट पनि भइराछ तर एट द सेम टाइम हाउ क्यान वी कन्जर्भ आवर एन्भाइरोन्मेन्ट स्पेशली एयर पोल्युसनको कुरा गर्दा चाहिँ दुईटा कुरा भन्छु हैन अहिलेको लेट्स जस्ट फोकस अन द भेहिकल पार्ट दैट यु मेन्सन हैन एयर पोल्युसनको काठमाडौँको सबभन्दा ठूलो च्यालेन्ज भनेको भेहिकलको स्मोक भेहिकलको अब गाडी के रे बाटोको धुवा एटसेट्रा त्यसलाई हेर्ने हो भने म दुईटा कुरा के भन्छु भने सबभन्दा पहिला हामीले बुझ्नुपर्ने भनेको हाम्रो आवश्यकता अथवा नीड के हो भन्दाखेरि मोबिलिटी हो
नट नेसेसरली vehicle is a means to achieve that mobility र आजकल त धेरै मान्छेहरु के हुन्छ कि गाडी चलाउन नपाए पनि हुन्थ्यो यार पार्किङ गर्न झमेला छ देखि लिएर all that फेरि ट्याक्स तिर्नुपर्छ एटसेट्रा हैन सो इफ वी क्यान प्रोवाइड अप्सन्स फर बेटर मोबिलिटी चाहे त्यो सार्वजनिक यातायातमा किन नहोस् हैन अ भेरी गुड पब्लिक ट्रान्सपोर्टेसन सिस्टम जस्तै भन्नु हङकङ इज अल्सो भेरी कम्प्याक्ट सिटी तर हङकङमा 85% अफ द ट्रिप्स आर मेड इन पब्लिक ट्रान्सपोर्टेसन हैन इनफ्याक्ट एनरिके पेनेलोसा द मेयर अफ बोगोटा वन्स सेड हैन अ वेल डेभलप्ड सिटी इज नट वेयर द के पोर राइड कार्स बट वेयर द रिच राइड पब्लिक ट्रान्सपोर्टेसन सो त्यो विचारले वी हेभ टु प्लान आवर सिटी नम्बर 1 सेकेन्ड गाडी नै चल्ने हो भने क्यान वी अप फर zero pollution vehicles like electric vehicles हिजो भर्खर एनए को कुलमान सिंहजीले भन्नुभएको थियो कुलमान घिसिङजीले कि अबदेखि एनए एनी vehicle that it buys it will only buy electric for काठमाडौँमा चलाउनको लागि that is a bold statement he made किन भन्दाखेरि अहिले त अप्सन त भइसकेको छ नि त पहिला पो इलेक्ट्रिक गाडी भने धेरै थिएन अब त बजारमा धेरै आइसक्यो स्कुटर धेरै आइसक्यो आज भर्खर म योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको प्रोग्राममा थिएँ त्यहाँ मैले उहाँहरूलाई च्यालेन्ज गरेको त्यही हो काठमाडौँ महानगरपालिकाको वडा अध्यक्षहरू सबै थियो आई सेड अबदेखि काठमाडौँ महानगरपालिकाले इलेक्ट्रिक गाडी मात्रै किन्छु भनौँ त वाह पाउँछ र एन्ड द्याट विल रिड्युस पोल्युसन सिग्निफिकेन्टली हैन त्यसैले वान फोकस अन मोबिलिटी क्लिन मोबिलिटी वकिङ साइक्लिङ पब्लिक ट्रान्सपोर्टेसन हेर्नुहोस् न हामी काठमाडौँ सहर भनेको अब यु नो वी टक अबाउट अदर बिग सिटिज दिल्ली सिटी कुरा गर्छौँ काठमाडौँ भनेको कति नै ठुलो सहर हो र हैन रिङ रोडको एउटा छेउबाट अर्को छेउमा पुग्नको लागि 10 किलोमिटर जति हो एनी साइड भनेको रिङ रोडबाट रत्न पार्क सेन्ट्रल सिटी जाने भनेको अराउन्ड 5 किलोमिटर विच इज इजिली साइक्लेबल काठमाडौँ पनि फेरि चाहिँ 40-50 डिग्री सेल्सियस हुने होइन हामी कहाँ म्याक्सिमम टेम्परेचर 33-34 अहिले जुन छ हैन भन्नाले इट्स कम्फर्टेबल बट इट हेज टु बी सेफ त्यति बनाइदिने हो भने आई थिंक स्पेशली अर्को अमङ द युथ साइक्लिङ त पपुलर भइरहेछ अहिले सो पीपल अ लट अफ पीपल से अफ कोर्स आई वुड साइकल इफ आई हैड दैट सेफ इन्भाइरोमेन्ट पोल्युसन फ्री इन्भाइरोमेन्ट र साइक्लिङले के पनि हुन्छ भन्दाखेरि इट इज के प्रमोटिङ एक्टिभ लाइफस्टाइल हैन जस्ट लाइक दिस हाफ म्याराथन इज प्रमोटिङ एन एक्टिभ लाइफस्टाइल इन टर्म्स अफ रनिङ एन्ड व्हाट दैट डज इज मोर देन इन्भाइरोमेन्ट एउटा हेल्थी लाइफस्टाइल पनि प्रमोट गर्छ एन्ड इट मेक्स द होल सिटी हेल्थी लाइभली एक्टिभ एन्ड द्याट्स व्हाट वी वान्ट र जुन चाहिँ अब अवेरनेसको कुराकानी आयो नि डु यु थिङ्क देयर आर फ्यु एकदमै कम क्याम्पेन्सहरू भइरहेको यस्तो जुनमा चाहिँ अब मान्छेलाई अवेर गर्न सकिन्छ अर हुँदै नभइरहेको कि लाइक एकदमै कम भइरहेको छ एकदमै कम त भन्दिनँ हैन देयर आर क्वाइट अ फ्यु क्याम्पेन्स द्याट आर ह्यापनिङ नाउ इट्स नट इनफ आई वुड से हैन त्यो आई मिन द्याट इज समथिङ द्याट वी निड टु किप अन डुइङ कि क्याम्पेन चाहिँ ल दुईचोटि गरे पुग्यो भन्ने होइन इट्स समथिङ द्याट ह्यापन्स एभ्री डे किन भन्दाखेरि व्हाट वी हेभ सीन इन दिस country in this city is that अलिकति नगरिकन पुश नगरिकन नहुँदो रहेछ जब बौद्धको जनताले बाटै बन्द गरे एक हप्तापछि त पिच हुन थाल्यो हैन सो वी नीड टु पुट दैट प्रेशर अन वी नीड टु रेज आवर भोइसेस टु मेक थिंग्स ह्यापन एन्ड अल्सो आफैले पनि एक्सन लिनु पर्यो हजुर भूषण दाइ आई हैव गट दिस टु क्वेशन्स हैन अब जुन चाहिँ अब यो हामी आई कम टु दिस क्वेशन सेकेन्डली बट जस्ट टु गिभ एन इमेज अब जुन चाहिँ हामी यो स्मार्ट डस्टबिन्सहरू देखिरहेको छ नि विभिन्न ठाउँमा इट गिभ्स अस अ रिडिङ अफ द पोल्युसन राइट तर धेरैजनालाई त्यो कसरी पढ्ने भन्ने थाहा नै छैन विल कम टु द्याट क्वेसन लेटर र फर्स्ट कुरा के छ भने हामी धेरैजनाले चाहिँ अहिले पत्रपत्रिकामा डेटाहरू हेरेर पढेको अनुसार चाहिँ पार्टिकुलेट म्याटर 2.5 भनेर चाहिँ धेरैजनाले PM 2.5हरू पढिरहेछौँ होइन सो नर्मल भाषामा सबैजनालाई बुझाइदिनु पर्दाखेरि चाहिँ हाउ डु एक्सप्लेन दिस वाट एक्ज्याक्टली इज दिस त्यसमा तीनटा कुरा हुन्छ हजुर एउटा तपाईले भनेको PM 2.5 त्यसपछि एउटा नम्बर हुन्छ त्यसपछि यसो त हुन्छ माइक्रोग्राम पर क्युबिक मिटर सो व्हाट आर दिस थिंग्स पार्टिकुलेट म्याटर भनेको द्याट्स द वर्स्ट प्रब्लम द्याट वी हेभ हियर हैन जस्तै हावामा पोल्युसन के हुन्छ भन्दाखेरि पार्टिकुलेट म्याटर भनेको कणहरू भयो सानो मसिना कणहरू और ग्यासियस म्याटर हो हामी कहाँ पार्टिकुलेट्स इज द प्रब्लम द्याट्स व्हाई वी मेजर पार्टिकुलेट्स नाउ PM इज पार्टिकुलेट 2.5 भनेको के भने 2.5 माइक्रोन इन साइज Yeah, that's what very, does that very mean? tiny. Your and my hair is about 60 micron, 50, 60, 70 micron जति हुन्छ भन्नुको अर्थ मेरो कपाल भन्दा 20 गुना भन्दा सानो particles which I can't see from there. Yeah. Right? So and why is that important? भन्दाखेरि PM 2.5 भन्दा साना particle हो भने they will get into your lungs and that will cause long term damage in your health. अनि लङ्समा मात्र हैन त्यसपछि त साना पार्टिकल हो भने इट डिफ्युजेस थ्रु दैट लङ्स को त्यो सेलहरुबाट ब्लडमा जान्छ देन इट अफेक्ट्स योर हार्ट हैन यु कुड गेट अ problems in your heart or it affects your के रे brains हैन मस्तिष्क घात जुन भन्छ हामी स्ट्रोक भन्छौं that happens because of air pollution पनि भन्छ it affects every
organ in your body त्यसपछि. So that's why it's important that the smaller the particles, more dangerous that it can be. So that's why PM 2.5 हैन 1 2.5 भनेको त्यो. Does this particle have chance of penetrating to the skin or not? Skin भन्दा पनि normally the easiest way to go is from the respiratory system, because that's where we're taking in all that हैन. And that's where PM 10 पहिला नाप्थ्यौं. PM 10 भनेको 10 माइक्रोन भन्दा सानो हो भने नाकबाटै छिर्थ्यो. Okay, त्यो भन्दा ठुलो भए your nose has nose hairs हैन, and that will take care of it, which is nice things हैन. तर यहाँ गएर अड्किन सक्छ and you cough अलिकति हुन्छ, cough गर्दाखेरि फेरि निक्लिन्छ नि कालो कालो. That's basically PM 2.5 र PM 10 को बीचको particle size जस्तै. Okay, that's what comes out कहिलेकाहीँ देखिन्छ. त्यो भन्दा सानो भित्र जान्छ. And also सानोको प्रब्लम अर्को के पनि छ भन्दाखेरि सानो हो भने it's floating in the air for a long time. ठुलो चाहिँ सेटल गरिहाल्छ. सानो हो भने it's in the air for a long time भन्नाले हामीले लिने सम्भावना बढ्न जान्छ. That's why we measure 2.5 हैन. Now what is it भन्दाखेरि it can be anything. त्यसको चाहिँ धेरै जसो के हुन्छ भन्दाखेरि 2.5 कहाँबाट आउँछ भन्दाखेरि गाडीको धुवाँहरु जस्तै मेनली डिजल. डिजलको धुवाँमा जुन चाहिँ त्यो पार्टिकल हुन्छ त्यसको वरिपरि hazardous chemicalsहरु हुन्छ र WHO ले के भनेको छ that is carcinogenic नै भनेको छ. ओके, अथवा क्यान्सर हुन सक्ने खतरा त्यहाँ हुन्छ. And that to inhale भयो भने we causing damage. So त्यसैले the first is PM 2.5, the last is microgram per ghanometer भनेको चाहिँ 1 घनमिटर 1 by 1 by 1 क्यूब मा how much microgram is there हैन, and that is the number. र त्यो नम्बर कति हुनु पर्छ त भन्दाखेरि WHO says हैन overall average for the year it shouldn't be more than 10 भन्छ. Okay, हाम्रो काठमाडौँमा कति छ त भन्दाखेरि it depends, but overall वर्षभरिको सबै ठाउँको एभरेज लिँदाखेरि it's around 50 जति छ. ओके, तलमाथि भइराख्छ. So it's we are about 5 times higher than WHO levels भनेर चाहिँ हामी भन्छौँ. And भने नै हो भने there are other cities who are worse than us हैन. So in fact अस्ति भर्खर एउटा र्याङ्किङ निक्लेको थियो 3000 cities को. त्यसमा we weren't in the top 10, thank God. Yeah, thank God for that. We just made it to the top 100 and 100 मा थियो. Okay, हैन. So top मा को थियो भन्दाखेरि गुरगाउँ थियो, which is right next to Delhi. Delhi was 11. So which means that okay, we're not the most polluted city in the world, but we're in the top 100 अथवा top 10% मा चाहिँ definitely छौं. I think we want to be on the other side of the chart rather than being on this side. Yes, I wouldn't even want to see that. So pollution को कुरा भइराको बेला हैन. So as you said कि अब त्यो क्याम्पेन्सहरु भइराकै छ, अवेयरनेस क्याम्पेन्सहरु. तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ हैन अब मान्छे एज अ नर्मल बिइङ ला उनीहरुलाई थाहा छ पोल्युसन हुन्छ, अब त्यसले हेल्थ, तर गभर्नमेन्टको साइडबाट स्पेशली बिसाइड्स क्रिएटिङ यस्तो क्याम्पेन्सहरु त्यो भन्दा अरु के चाहिँ गर्न सकिन्छ सो दैट अ नर्मल लेम्यानले पनि हुन्छ नि त्यो प्रिकसन्सहरु अपनाउन चाहिँ उलाई चाहिँ एउटा मोटिभेसन पनि मिलोस्, उसले थाहा पनि होस्, सो रिचमा पनि पुगोस्, सो दैट जुन चाहिँ अब त्यो इम्प्याक्ट गरिरहेछ त्यो पोल्युसनले उसको हेल्थमा उसको भनौँ न इन्भाइरोमेन्टमा, सो दैट वी क्यान बी हुन्छ नि सेफ जुन त्यो प्रिकसन्सहरु अपनाएर जुन सो गभर्नमेन्टको साइडबाट के कस्तो चाहिँ अब मेजरमेन्ट्सहरु चाहिँ लिन सकिन्छ त्यसको लागि? दुईटा कुरा तपाईले उठाउनु भएको, एउटा चाहिँ गभर्नमेन्टबाट के गर्न सकिन्छ भनेर हैन, गभर्नमेन्टले गर्ने भनेको लिडरशिप लिने हैन. हामीलाई हाम्रो कन्स्टिट्युसनले नै राइट दिएको छ, राइट टु क्लिन इन्भाइरोमेन्ट, क्लिन एन्ड हेल्दी इन्भाइरोमेन्ट भनेर, स्वच्छ र स्वस्थ वातावरणको लागि हाम्रो अधिकार छ भने त्यो अधिकार दिलाउनको लागि सरकारले लिडरशिप रोल लिनै पर्छ र गर्न सक्ने धेरै छन् हैन. हामीले अघि भर्खर पनि कुरा गर्यौं के रे सार्वजनिक यातायात प्रवर्तन गर्ने, इलेक्ट्रिक भेहिकल्सहरु बेसिकली बसेसहरु प्रवर्तन गर्ने एटसेट्रा हैन. आई क्यान गो अन. तर एज एन इन्डिभिजुअल के गर्ने, द्याट्स द सेकेन्ड क्वेशन. इन्डिभिजुअलले गर्न सक्ने भनेको मैले मेरो विचारमा तीनटा कुरा. एउटा भनेको आफूले गर्ने प्रदूषण कम गर्ने. हजुर, if you own a motorcycle, if you own a vehicle, try to maintain it regularly so that you don't if you of course everybody generates waste हैन, waste लाई म्यानेज गर जथाभावी के रे बाटोमा फाल्यो भने कसैले बर्न गर्छ, त्यसबाट के रे पोल्युसन हुन सक्छ एटसेट्रा हैन. र प्लस आफू पनि हैन सकेसम्म सानो दूरी भयो you can walk, you can use a bicycle, you can use a public transport. Even public transport भनौँ न, सपोज यु आर कमिङ, हामी यहाँ अहिले कोटेश्वरमा छौँ हैन, इफ यु आर कम कोटेश्वरबाट लगनखेल जानुपर्छ भने इफ यु गो आउट यु क्यान टेक अ सफा टेम्पो or you can take a micro. The choice is yours. म चाहिँ I will vote for सफा टेम्पो भन्ने हो भने that is my choice. So make the right choice is number one. Second is pollutionबाट बचौँ. For that we need to know when and where is the maximum pollution. When भन्दाखेरि त्यो जुन चाहिँ मोनिटरिङ गरिरहेछ नि डेटा, that shows that around 8-9 o'clock it's peak. Around 1-2 o'clock it's minimum. त्यसपछि 4-5 o'clock there's another peak and so on. भनेपछि if you need to go to New Road to do your shopping, I would suggest go at 1 or 2 o'clock. Yeah. Where there is अथवा भनौँ न, so that I avoid the peak time त हैन. अब
एन्ड द अदर इज स्पेस वेयर इज देयर द म्याक्सिमम पोल्युसन भन्दाखेरि सकेसम्म बढी चाहिँ त्यहाँ नजाने जसलाई के अरे धेरै भेहिकल भएको ठाउँमा पुतली सडक होला चाबेल होला एटसेट्रा सो दिज प्लेसेस यु क्यान अफोर्ड युर सेल्फ एन्ड इफ यु हेभ टु गो वेयर अ मास्क प्रेफरेबली अ गुड क्वालिटी मास्क आजकल N95 भन्ने मास्क आउँछ N99 भन्ने मास्क आउँछ होइन अलिकति महँगो छ बट इट विल प्रोटेक्ट यु होइन सो द्याट इज दोस्रो बचौँ होइन आफै कम गरौँ दोस्रो बचौँ तेस्रो आवाज उठाउँ होइन यु गो टु यर वार्ड चेयरम्यान एन्ड से मेरो बाटो किन पिच भएन जसले गर्दाखेरि मेरो बच्चालाई खोकी लगाइरहेछ होइन पुट द्याट प्रेसर अन एन्ड रेज यर भोइस टु मेक इट ह्यापन ट्रु सो आइएम स्योर धेरैजनाले यो कुरा फलो गर्नुहोस् हो अलिकति सुरुवातमा गाह्रो होला यहाँलाई अपनाउनलाई त्यसपछि जब हामी सुरुवात गर्दै जान्छौँ त्यसपछि गर्दै गर्दै बानी बस्दै जान्छ र जुन अनुसार तपाईँको हेल्थमा सुधार हुन्छ वा तपाईँको लाइफ ह्याबिटमा सुधार हुन्छ त्यसले अझै हौसला पनि दिन्छ कि यस्तो गर्दाखेरि त परिवर्तन हुने रहेछ भनेर होइन सो आई थिङ्क इट स्टार्ट्स विथ द फ्यामिली नै भनौँ यो कुरामा एकजना इन्डिभिजुअली भन्दा पनि आई थिङ्क इफ अ फ्यामिली स्टार्ट्स इट इट्स गुड बिकज द किड्स लर्न हाउ टु डु इट र एभ्रीबडी क्यान डु इट के त्यो यु क्यान्ट रियली यु डोन्ट हेभ टु से द्याट ए म के गर्ने र दिस इज बियोन्ड माई कन्ट्रोल भन्नु परेन we all have a responsibility in fact while pointing fingers at others we should realize that 3 fingers are pointing back at us what are you doing तैले के गरिस् भनेर हैन सो आफूबाट सुरु गरौँ तर अरूलाई पनि ध्यान आकर्षण गरौँ त्यसो अघि नै वी वर टकिङ अबाउट यो डस्टबिन हैन जुन चाहिँ स्मार्ट डस्टबिनमा पनि अब देयर आर सम रिडिङ मेकानिजम जहाँ लेखिएको छ र अब बेसिकली देयर सम कलर प्याटर्न्सहरु रहेका छन् हैन 0 to 50 इज हेल्दिएस्ट वान इट्स गुड र त्यसपछि त्यसै गरेर 50-50 को युनिट गरेर चाहिँ बढेको छ र पर्पल सम्म पुग्दाखेरि चाहिँ हजार्डियस हैन एकदमै खराब छ हैन एक्चुअली व्हाट इज दिस काउन्ट जुन चाहिँ यो 0 to 50 छ हैन त्यो 99 छ ओके दुईटा कुरा हुन सक्छ हैन एउटा चाहिँ अघि भने जस्तो PM 2.5 मा धेरै जसोले सो इट्स PM 2.5 को काउन्ट हैन कति छ 1 क्युबिक मिटर 1 क्युबिक मिटर 1 क्युबिक मिटर स्पेसमा कति माइक्रोग्राम छ भनेर हेर्ने एउटा भयो हैन अर्को के गर्छ भन्दाखेरि एयर क्वालिटी इन्डेक्स भनेर एउटा हुन्छ हैन AQI भनेर दैट लुक्स एट PM 2.5 एन्ड एनी अदर डेटा देयर इज एन्ड पुट्स इट इन एन इन्डेक्स हैन र दैट इज कम्पेरेबल टु अदर सो आई वुडन्ट से ठ्याक्कै यही हो भनेर भन्दा पनि यु लुक एट व्हाट इट इज AQI को इन्डेक्समा एन्ड देन दे पुट अ यु नो समटाइम्स इज कॉल्ड इट्स र्यान्डम त भन्दैन हैन त्यो चाहिँ इट्स नट ठ्याक्कै यो भन्दा 1 हुँदाखेरिसम्म हेल्दी 1 अनहेल्दी होइन बट जस्ट फर पिपल्स अवेरनेस लेभल दे काइन्ड अफ सेग्रिगेट द डेटा त्यसरी गर्ने हो तर हामीले हेर्ने हो भने आजकल सजिलो छ हैन यु गो टु द नेट देयर आर एप्स हैन सफा हावा भन्ने एप छ यु क्यान डाउनलोड द्याट एन्ड लुक एट द के अरे एयर क्वालिटी अहिले कस्तो भने रियल टाइम डेटा आइरहेको हुन्छ एन्ड यु क्यान इभन लुक एट बाहिर कस्तो छ भनेर हैन त्यो सबै इन्फर्मेसन हेरेर यु क्यान मेक योर मुभ यु क्यान प्लान यु क्यान अल्सो डु योर क्याम्पेन्स अकर्डिङली Do you have any favorite plants to keep in the houses? Just for some people are very much worried about like having some good plants around the house. So in-house plants are पनि हुन्छ नि त and do you have any favorite suggestions cases that people should put these kind of plants inside their house भनेर त्यस्तो छैन मसँग I mean I would say you know anything would do pretty much and also around हैन किन भन्दा के पनि छ भन्दाखेरि what data has shown is that a tree भनौं any tree हैन and preferably a bushy one would you know in its immediate vicinity भनौं न नजिकमा त्यो रुखले मात्रै पनि 7 देखि 24% सम्म घटाउन सक्छ किन डस्ट पार्टिकलहरु त्यसले सेटल गराउँछ देखि लिएर इभन कार्बन डाइअक्साइड एब्जर्ब गर्छ त्यो गर्न सक्छ दैट्स व्हाई यो रोड साइड प्लान्टेसनहरु चाहिन्छ भन्छ हैन अहिले कस्तो छ भने अघि भाइरलको कुरा गरिरहेको छ सोशल मिडियामा भाइरल के छ भन्दाखेरि द पर्पल जैकरान्डा इन काठमाडौँ भनेर तर त्यो धेरै जसो फोटो कहाँबाट आउँछ भन्दाखेरि त्यो रिङ रोडको महालक्ष्मी स्थानमा आउँछ बट लुक एट द डिफरेन्स बिट्विन महालक्ष्मी स्थान र अलिकति तल गएर एकान्त कुनातिर गयो भने एउटा पनि छैन हजुर इफ यु क्यान पुट सम प्लान्ट्स देयर व्हाट अ डिफरेन्स इट मेक्स टु द सिटी हैन र त्यहाँ नदेखेको भनेको एयर पोल्युसन पनि त्यसले रिड्युस गरिरहेछ सो इभन त्यो रिङ रोडमा महालक्ष्मी स्थान मात्र हैन सबै ठाउँमा प्लान्टेसन गरौँ न भनेर क्याम्पेन सुरु गर्ने हो भने यही वर्ष गर्न सकिन्छ यही महिना गर्न सकिन्छ हैन एन्ड विथिन यु नो 5-6 इयर्स विल हेभ सम ब्युटिफुल ट्रीज अल अराउन्ड देयर एन्ड अदर प्लेसेस अफ द सिटी र घर वरिपरि पनि गर्नुपर्छ जसरी अब भनौँ न जति पनि अब डेभलपमेन्टको कुराहरू हुन्छ फ्याक्ट्रिज भनौँ जति पनि कन्स्ट्रक्सन्सहरू अब त्यो कुरा त हामीले पक्कै पनि रोक्न चाहिँ मिल्दैन सो स्पेशली अब के कुरा चाहिँ म्यान्डेटरी चाहिँ गराइयो भने फर इक्जाम्पल अब कुनै पनि एउटा इन्डस्ट्रियल एरियाको कुरा गरौँ त्यसबाट पनि धेरै पोल्युसन एमिट भएर त्यसले धेरै नै नराम्रो इम्प्याक्ट गरेर हुन्छ नि सो त्यो एउटा के कुरा चाहिँ म्यान्डेटरी गर्दा चाहिँ हुन्छ नि त्यो इन्डस्ट्रियल एरियाको जति पनि अब पोल्युसन एमिट भएर त्यसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ दुईटा तीनटा कुरा भन्छु म हैन एउटा चाहिँ इन्डस्ट्री चाहिन्छ हामीलाई इन्डस्ट्रियल डेभलपमेन्ट चाहिन्छ तर कस्तो खालको इन्डस्ट्री चाहिने हो हाम्रो जस्तो देशलाई त्यो क्लियर हौं हामी हैन हाम्रो जस्तो देश र स्पेशली हाम्रो जस्तो शहर व्हिच इज भेरी भनौं न सेन्सिटिभ
हाम्रो यहाँ चाहिँ हाम्रो कचौरा आकारको टोपोग्राफी छ, यहाँ धेरै पोल्युसन गऱ्यो भने बाहिर जान्दैन, थाहा छ भने यहाँ कस्तो इन्डस्ट्री राख्ने त्यो हेर्नु पर्यो नि त। जस्तै गरी लुम्बिनीमा पनि पोल्युसन भएको छ भन्छ, लुम्बिनी त वर्ल्ड हेरिटेज साइट हो नि त हाम्रो, तर त्यहाँ लगेर हामीले के गर्यो भने 1 दर्जन 12वटा सिमेन्ट कारखाना त्यही वरिपरि छ, 31वटा इटा भट्टा त्यही वरिपरि छन्, एन्ड द्याट्स वाट्स कजिङ द पोल्युसन। सो वी निड टु नो, यस वी निड इन्डस्ट्री, बट what type of industry and where to put it, number 1. Second भनेको इन्डस्ट्रीहरूले पनि जस्तै भन्नु सिमेन्ट कारखाना नेपालमा मात्र भएको होइन नि त, सबै ठाउँमा छ नि त। देयर आर वेज टु क्लिन अप द एमिसन फ्रम इन्डस्ट्रिज, त्यसलाई म्यान्डेटरी गर्न लगाउनु पर्यो हैन। इफ देयर इज एन इन्डस्ट्री और एनी पोल्युटिङ सोर्स, तपाईको गाडी छ भने गाडीको लागि पनि पोल्युसन फ्री गर्न लगाउनु त पर्यो नि त, फर अदर्स एज वेल एज फर योर सेक। धेरै जसो पोल्युसन गर्ने इन्डस्ट्रीले वेस्ट गरिरहेको हुन्छ फ्युलहरू हैन। सो द्याट इज द सेकेन्ड पार्ट। 1 इज वेयर यु पुट इट हैन, सेकेन्ड इज पोल्युसन कन्ट्रोल, र थर्ड भनेको चाहिँ त्यो वरिपरिको जनतालाई अगेन शुड बी अवेयर अफ दिस हैन, र त्यसमा चाहिँ त्यो अवेयरनेस लेभल हैन, हाउ टु सेभ योर सेल्फ फ्रम द्याट हेजर्ड। त्यहाँ वरिपरि छ भने मास्क लगाउदेखि लिएर सबै, र त्यहाँनिर कहिलेकाहीँ इमर्जेन्सी पनि हुनसक्छ, जस्तै भोपालमा देयर वाज दिस बिग लिक हैन, thousands of people died. That kind of awareness should be there so that we don't have any of that kind of situation. Industry चाहिँदैन भने हैन, but कस्तो खालको कहाँ र कसरी सञ्चालन गर्ने क्लियर हुनु पर्यो। That what do you think is the main contributor जुन चाहिँ काठमाडौँको टोपोग्राफी जुन चाहिँ बतन पनि हाल्यो नि, अब हाम्रो मिसकन्सेप्ट के छ भने कतिजना चाहिँ हिजो पनि हामी त्यही कुराकानी गरिरहेको थियौँ भने धेरैजना कन्फ्युज हुनुहुन्छ, बिहान इट्स लेस पोल्युसन, इट्स मोर हेल्दी भनेर सोचिरहनु भएको छ भने डेटा हेर्ने हो भने त त्यो ठ्याक्कै विपरीत छ, ठ्याक्कै उल्टो छ, धेरैजनाले यो पनि थाहा छैन। र तपाईँलाई के लाग्छ नि मेन कन्ट्रिब्युटर चाहिँ के हो जस्तो लाग्छ यो स्पेसली काठमाडौँको पोल्युसनको लागि चाहिँ? वाट आर द मेजर कन्ट्रिब्युटर्स? मेजर कन्ट्रिब्युटर अहिलेसम्मको स्टडीले के क्लियर छ भन्दाखेरि इट्स द भेहिकल्स, द ट्रान्सपोर्ट सिस्टम भन्छ अझ हैन, द भेहिकल्स एन्ड द रोड्स इन विच दे आर ट्राभलिङ। धुलो धुवा त्यहाँबाट आइरहेछ, अहिले कसैले 60-70% भन्छ, बट वाट वी निड टु अन्डरस्ट्यान्ड इज यो फ्युचरमा बढ्छ, किनभने भेहिकल त बढिरहेकै छ हैन, ट्रान्सपोर्टेसन निड्स बढ्छ, सहर बढ्छ, त्यो चाहिँ मेन छ। सेकेन्डमा इट्स इन्डस्ट्रिज पनि आउँछ, मेनली इटा भट्टाहरू छन्। आई वुड अस्युम द्याट फ्युचरमा इटा भट्टाहरू कम हुँदै जाला र केही सुधार पनि भएको छन् इटा भट्टाहरू। र थर्डमा कम्बस्टन एक्टिभिटी, जस्तै फोहोर बालिदिन्छौँ हैन, खेतबारीमा चाहिँ आगो लगाइदिन्छौँ हैन, त्यसले पनि धेरै पोल्युसन भइरहेछ। यो तीनटामा हामीले ध्यान दिनुपर्छ। बाहिरबाट पनि आउँछ हैन, काठमाडौँमा के हुन्छ भन्दाखेरि बिकज वी आर अ भ्याली, नर्मली एयर कम्स फ्रम द वेस्टर्न साइड, वेस्टर्ली विन्ड्स भन्छौँ हामी हैन। वेस्टर्ली विन्ड्सले जस्तै भनौँ अहिले डडेलोको सिजन छ हैन, फरेस्ट फायर ठाउँ ठाउँमा लागेको छ, त्यो डडेलोको फरेस्ट फायरको पोल्युसन पनि ल्याउँछ। कहिलेकाहीँ एज फार एज राजस्थान दिल्लीको पोल्युसन पनि ल्याएको हामीले थाहा छ। एज काठमाडौँइट्स वी मे नट हेभ मच कन्ट्रोल ओभर दिट हैन, तर यहाँको पोल्युसन चाहिँ हामीले ख्याल गर्नुपर्छ। एउटा द अदर थिङ यु कुड लुक एट इज वेस्टर्ली विन्ड्सहरू आउँछ हैन, इट टेक्स द पोल्युसन टुवर्ड्स द ईस्ट। सो इफ यु वान्ट टु बिल्ड योर हाउस इन काठमाडौँ, वेयर डु यु वान्ट टु बिल्ड इट भन्यो भने मेबी अपविन्ड साइडतिर। इफ यु आर प्लानिङ टु बिल्ड अ हाउस हैन, जस्ट फर योर सेक हैन, मेबी अलिकति यतातिर ईस्ट साइडतिर चाहिँ युआर गोइङ टु टेक द बल्क अफ द पोल्युसन एज इट कम्स। एन्ड फेरि काठमाडौँमा के हुन्छ भन्दाखेरि बेलुका रातिभरि खास हावा लाग्दैन हैन, त्यसपछि 12-1 बजेतिर द्याट वेस्टर्ली विन्ड्स कम इन हैन। सो दिस इज ड्युरिङ द मिडनाइट और आफ्टरनुन? सरी, दिउँसो 12 एन्ड देन इट पुशेस द के अरे हावा आउट अफ हामी त्यो साङ्गाको नाकाबाट हैन। सो इट्स अलमोस्ट लाइक द होल भ्याली ब्रिज वन्स अ डे जस्तो। ओके, त्यसैले 1 बजे 2 बजे द पोल्युसन इज एट द मिनिमम। ओके, त्यसपछि 4-5 बजे you've got your vehicles coming in हैन, and the rush hour, त्यसले गर्दाखेरि एउटा सानो पिक हुन्छ। त्यसपछि that pollution just stays here, especially winterमा फेरि के हुन्छ भन्दाखेरि जमिन चिसो हुन्छ हैन, and the pollution kind of hangs low, and then above that there'll be a layer of air, चिसो तातो चिसो हावा हुन्छ, that inversion भन्छौँ हामी, and that traps the pollutants। र भोलि बिहान पनि सम्म पनि त्यो रहन्छ, बिहान फेरि एकचोटि चाहिँ रश आवर सुरु हुन्छ, त्यसपछि 12-1 बजे अगेन we breathe out again. So that is something that happens normally. So एक हिसाबले जुन चाहिँ हजुरले भन्नुभएको कुरा अनुसार चाहिँ जाडो महिनामा पोल्युसनको मात्रा अझै धेरै हुन्छ। जाडोमा दुईटा कारणले बढिन्छ, एउटा चाहिँ नेचुरल भनिहाले हैन, देयर इज के अरे यो हाम्रो इन्भर्जन फगहरू बढ्दाखेरि, दोस्रो चाहिँ जाडो महिनामा द इटा भट्टाहरू काम गर्न थाल्छ, विच मनसुनमा काम गर्दैन। सो वी आर एडिङ पोल्युसन एट द वर्स्ट टाइम। र अर्को तेस्रो कारण पनि भन्छु, आई फरगट, नेचुरलै हो, पानी धेरै पर्दैन। बर्खामा पानी परेपछि द्याट विल फ्लश द पोल्युटन्स हैन, तर अनफर्चुनेटली हाम्रो पानी पर्ने सिजन भनेको 4 महिना हो, 3-4 महिना। द्याट्स लाइक तपाईँ हाम्रो घरमा हाम्रो टोइलेटको फ्लस 3-4 महिना काम गरेन के हुन्छ
the rest of the time is stinky. Yes. And that's what happens in Kathmandu. And we need to know that. We need to realize that we're living in a place where our flush only operates 3 or 4 months during the year. So we better be very careful how we use that toilet. Or in our case, how we use our city. That जुन चाहिँ रेनको कुरा गर्ने just strike to me because भक्कर रेनको कुरा गर्ने गरिहाल्नु भयो. So जुन चाहिँ particlesहरु छ नि जब पानी पर्छ, is this water acidic or harmful? Not much, not really. Okay. Acid rain भनेको के हुन्छ भन्दाखेरि if there is के रे त्यो particlesहरुमा पानीसँग मिक्स भएपछि एसिड क्रिएट भयो भने हैन त्यो कुन बेला हुन्छ भन्दाखेरि sometimes when जस्तै भन्नु भने धेरै कोइला बालेको ठाउँमा कोइलामा यदि सल्फर छ भने then what you get out is SO2 भन्ने ग्यास सल्फर डाइअक्साइड त्यो सल्फर डाइअक्साइड पानीसँग मिक्स भयो भने त्यो हाइड्रोजन सल्फाइड के रे सल्फ्युरिक एसिड हुन्छ H2SO4 हुन्छ हैन that's the chemical reaction that is not much concentrated. I think it's very that is not much of a problem. जस्तै भन्नु हामीका धेरै कोइलाहरु त युज हुँदैन केही मात्रामा बाहिरबाट आउने चाहिँ हुन्छ हैन बट अहिले सम्मको अनुभवमा एसिड रेन एज सच इज नट अ ह्युज प्रब्लम that we should be seriously concerned about right now. I think the problem is we can focus on the particles. So would this make the rain even worse if you do अब भनौं न एसिडिक रेन त भएन, that's different thing. तर हावामै जुन चाहिँ अब यो कणहरु छन् यता जुन त्यो पानीमा मिसिदाखेरि चाहिँ स्किनलाई के अफेक्ट गर्ने त्यस्तो चान्सेस छ कि छैन? What happens is normally the air पानी पर्ने बित्तिकै it flushes it down. जस्तै मेरो घरमा के छ भने I have a rainwater harvesting system and I drink that water. अथवा my family drinks only the rainwater. हैन? So the question comes, well, with all the pollution, is that a problem भन्दाखेरि हामीले पनि टेस्ट गर्दाखेरि it's not much. हैन? सुरुमा the rainy season को सुरुको पानी you just let it go, let it flush अथवा त्यो हावामा भएको पोल्युसन्स इभन छानामा भएको हैन पोल्युसन्सहरु त्यसले पखालेर लान्छ and after that it's the best water you can find in Kathmandu because it's pure H2O. The last year if you remember हैन काठमाडौँमा एकचोटी त्यो बर्सातको बारे हिले बर्सात भयो भनेर भनेको थियो. What was the main reason behind that? राजस्थानको धुलो. At that point it was clear that Rajasthan को जुन डेजर्ट छ त्यहाँबाट बगाएको ल्याएको धुलो was coming all the way to Kathmandu. So त्यो पनि हो हैन काठमाडौँमा अथवा तराईमा त झन् धेरै आउँछ इन्डियाको पोल्युसन हैन काठमाडौँसम्म पनि आउँछ कहिलेकाहीँ चाहिँ we got that this is a freak केस जस्तो लाग्छ त्यति सारो त मैले पनि कहिले देखेको थिएन हैन. Yeah, we are freaked out. I know everybody is freaked out. It was kind of interesting for us but I hope it doesn't happen again. It doesn't happen, yeah. So thank you so much for coming us and sharing so many things. I was listening to all the time because I really wanted to know so much about this in college. So I'm sure there is an before you go, I think we again need to mention about the awareness campaign marathon half marathon. Are you running there? Oh, I'm going to be cheerleading. I'm not much of a runner. Giving out information and cheering, I know. So, what do you want to say about this campaign? Since your marathon by Ispaliko theme is anti-pollution. How do you feel about this campaign and the run overall? It's brilliant. One, running is so important as an active lifestyle. I do cycling more than running. So, and it's important for a city, especially a city with such a youth population, to have these kind of activities. And second, to raise awareness in it. Particularly, in fact, one of the greatest advocates of clean air, and she is in fact the brand ambassador of Clean Air Coalition, is Paula Radcliffe. Paula Radcliffe is the world record holder of marathon, women. She's won Boston Marathon 3 times, New York Marathon 3 times, world record holder, etc. If you look at her story, at the age of 14, she was diagnosed with asthma. But she still decided to be a marathon runner. She trained in a clean environment. Beijing Olympic she came 23rd. Wow. Although she was the world champion, because that environment was difficult for her. And now she's one of the biggest campaigners. The 3 hours that a marathon runner spends running, a marathon runner, he or she is taking in as much air as what you and I would take in 2 days. Wow. So you take that much air. And if it's not clean, it affects you. So for the health of athletes and every citizen that we have in this city, clean air is so necessary. And what better way to promote it than a half marathon? Very true. Your reason for sharing us was so wonderful that we could understand more about this campaign as well, the feel towards it as well. So thank you so much for coming on the show and sharing us so many information about pollution and information. Thank you for having me. Thank you so much for being here. Thank you so much. Yeah, guys. So on that note, we're heading off for commercial break. We'll catch you guys after the commercial break.
Welcome back of the commercial break and धेरै कुरा सिक्यौं आज हामीले पोल्युसनको बारेमा र धेरै जानकारी यहाँलाई पनि दियौं सो साथै जुन चाहिँ कन्फ्युजन मलाई थियो सायद धेरै जनालाई पनि थियो होला जस्तो अब हामीले अघि नै भनिहाल्यो त्यो पार्टिकल म्याटरको बारेमा हामी सुनिरा हुन्छौं पत्रपत्रिकामा चाहिँ अब आज चाहिँ रिडिङ यति छ आजको रिडिङमा पोल्युसन यति छ उति छ भनेर हामी हेरेर हुन्छौं तर एक्ज्याक्टली हामीले बुझिरा हुँदैन थियो कि त्यो भनेको हेल्दी डेन्जरस भनेर बुझिरा हुँदैन थियो नि त यु जस्ट सी द कलर र कलर रे डेन्जरस अब कसरी हैन सो अघि नै भन्नुभएको जस्तो 1 क्युबिक मिटरमा चाहिँ अब जेनरली चाहिँ अब दुईटा तरिकाले हुन्छ कि त PM 2.5 मात्र मेजर गर्ने हो कि सबै पार्टिकलहरु मेजर गर्ने भन्छ त्यो अनुसार चाहिँ त्यो ग्राफहरु राखिएको हुन्छ आई थिंक यु गाइज अन्डरस्टुड हाउ टु चेक इट नाउ र त्यो त भइ नै हाल्यो सो एनीथिङ दैट यु वान्ट टु से बिफोर यु गो यस अब हाम्रो एक्सपर्टले नै भनिहाल्नु भयो उहाँले सबै टेक्निकल कुराहरु पनि भन्नुभयो मेजर्सको कुरा पनि भन्नुभयो तर वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ इज दैट एभ्रीथिङ स्टार्ट्स फ्रम होम सो पोल्युसनको कुरा पनि कतिको अब आफूले कन्ट्रोल गर्न सक्ने कतिको चाहिँ आफ्नो साइडबाट चाहिँ कम गर्ने भन्ने कुरा हामी आफै इन्डिभिजुअलमै डिपेन्ड गर्ने हो गभर्नमेन्टले धेरै कामहरु गर्नुहुन्छ अब यस्तो भन्नु अर्गनाइजेसन्सहरुले धेरै काम गर्नुहुन्छ आज हाम्रो गेस्ट्स एक्सपर्टहरुले पनि धेरै हेल्प गर्नुहुन्छ तर एट द एन्ड इट्स अल अप टु अस इन्डिभिजुअल सो हामीले चाहिँ कतिको चाहिँ त्यो पोल्युसनलाई चाहिँ बढावा दिइरहेको छ कतिको चाहिँ त्यसमा चाहिँ अब कन्ट्रोल गर्न हेल्प गरिरहेको छ सो इट्स अल अप टु अस सो त्यही भएर हामी आफै अवेयर भएर सबै कुरा इन्फर्मेसन राखेर लेट्स कन्जर्भ आवर इन्भाइरोमेन्ट बिकज इट्स फर अस एन्ड फर आवर फ्युचर जेनेरेसन सो विथ दिस नोट नो बिफोर वी गो आई जस्ट गिभ इन्फर्मेसन अबाउट म्याराथन एभ्री डे हामी म्याराथनको कुराकानी गरिरहेका छौँ सो कान्तिपुर हाफ म्याराथन कहिले भइरहेछ भनेर सोचिरहेको बुझ्न चाहनुहुन्छ भने इट्स ह्यापनिङ दिस Saturday, coming Saturday, 25th of May, जेठ 11 गते हुन गइरहेको छ इफ दौडिन चाहनुहुन्न भने सपोर्ट गर्नलाई मात्र पनि सहभागी हुन सक्नुहुन्छ यहाँहरु मेबी व्हाट यु क्यान डु इज दिस यु क्यान जस्ट स्ट्यान्ड अराउन्ड विथ बोर्ड सेइङ एन्टी पोल्युसन को केही कुराहरु लिएर यहाँ उभिन सक्नुहुन्छ केही थिंग्स दैट यु वान्ट टु प्रमोट अबाउट एन्टी पोल्युसन एक्जाम्पल्सहरु छन् भने दौडिन चाहनु भने मेबी यु क्यान जस्ट सपोर्ट बाइ चियरिङ अल द पार्टिसिपेन्ट्स चियरिङ देयर हैन सो त्यसरी पनि आएर सपोर्ट गर्न सक्नुहुन्छ नि आज चाहिँ हाम्रो लास्ट डेट रहेको थियो रेजिस्ट्रेसनको लागि सो जसले रेजिस्ट्रेसन गर्नुभयो यहाँहरु सबैजना congratulations you are going to be a part of something great that's going to happen during this weekend so participate गर्नुस् भोलि पनि त्यसैगरी कार्यक्रममा कोही अतिथि आउनुहुन्छ उहाँसँग पनि हामी यसै पोल्युसन ट्राफिककै बारेमा कुराकानी गर्नेछौं र अहिलेको लागि चाहिँ बिदा माग्ने बेला भइसकेको छ आशा गर्छौं you guys have a wonderful evening ahead and keep watching Kantipur television. Hello lovely people, this is me Neelam Chand and if you do watch our show and love it then do watch our episodes in Kantipur TV's YouTube channel so do like it, share and subscribe and also don't forget to like our Facebook page which is Call Kantipur.